हेलो एवरीवन, वेलकम बैक टू नेपाल अनलाइन स्कूल। स्वागत छ हजुरहरुलाई क्लास 7 को मैथमेटिक्स को क्लास में। हामी चाहिँ अहिले इक्वेसन एन्ड इनइक्वालिटी भन्ने च्याप्टर पढिरहेको छौं र मैले यसमा तपाईहरुलाई इक्वेसन भन्ने पोर्सन को एक्सरसाइज सल्व गराउँदै छु। एक्सरसाइज में हामीले अहिले भर्बल इक्वेसन गर्दै छौं है। भर्बल इक्वेसन में यो भन्दा अगाडि चाहिँ हामीले धेरै खालको प्रब्लमहरु सल्व गर्यौं र आजको सेसनमा चाहिँ केही स्पेशल खालको प्रब्लमहरु है, यो चाहिँ एजसँग रिलेटेड प्रब्लमहरु हो। हुन त त्यस्तो नयाँ कुरा त केही पनि छैन, जियोस एजसँग रिलेटेड हो है। ल, यसको चाहिँ मैले क्वेशन चाहिँ लेख्दै छु 10 को ए, तपाईहरुले कपी गर्दै गर्नुहोस् अनि हामी सोल्भ गर्ने है। He was 3 times as old as his son was. यो छ कुरा। अब के भयो भन्दाखेरि यहाँनिर चाहिँ बाउ छोराको कुरा छ है। फादर सन, फादर इज 20 इयर्स ओल्डर देन हिज सन। छोराको उमेर भन्दा बाउको उमेर कति छ? 20 वर्ष ओल्डर भनेको 20 वर्ष धेरै प्लस 20 है। अगो भनेको 5 वर्ष पहिले, अहिलेको टाइम भन्दा 5 वर्ष अगाडि। जस्तै म अहिले 14 इयर्स को छु रे। अब म आज भन्दा 5 वर्ष अगाडि कति इयर्स को थिए होला? आज भन्दा 1 वर्ष अगाडि म 13 इयर्स थिए होला, त्यो भन्दा अगाडि म 12 थिएँ होला, त्यो भन्दा 1 वर्ष अगाडि 11 थिएँ होला, त्यो भन्दा 1 वर्ष अगाडि 10 थिएँ होला, त्यो भन्दा 1 वर्ष अगाडि 9 थिएँ होला। भन्छ 5 वर्ष अगाडि म 9 वर्षको थिएँ भनेको के भयो त? -5 भयो। भने पछाडी फादरको अहिलेको एज -5 इयर्स मा चाहिँ के थियो रे त? फादर चाहिँ त्यतिखेरको छोराको उमेर, छोरा पनि 5 वर्ष घट्छ है। फेरि आज भन्दा 5 वर्ष अगाडि बाउको उमेर त 5 वर्ष कम भयो भयो, अहिलेको भन्दा छोराको पनि अहिलेको भन्दा 5 वर्ष सानो त हुनु नै भयो नि हैन। 5 वर्ष अगाडिको कुरा छ नि त। 5 वर्ष अगाडि त छोराको पनि उमेर घटेकै घटाउनै पर्यो र बुवाको पनि उमेर घटाउनै पर्यो है। ल, 5 वर्ष अगाडि के रहिस त? छोराको उमेर जति छ त्यो भन्दा बुवाको उमेर चाहिँ 5 टाइम्स ले कति 3 टाइम्स ले धेरै रहिस। यसले इक्वेसन कसरी बनाउने भन्दाखेरि पहिला सुरुमा हामीलाई के दिएको छ? हियर सन बी एस भनौ एन्ड द एज अफ फादर बी एफ भनौ। अब क्वेशनले भने अनुसार फादरको उमेर सनको भन्दा 20 वर्ष धेरै छ, 20 इयर्स ओल्डर, अनि 5 वर्ष अगाडि फेरि के रहेछ त? 5 वर्ष अगाडि जानु, फेरि पहिला 5 वर्ष अगाडि जानु पर्यो भने चाहिँ फादरको उमेर अहिले भन्दा 5 वर्ष कम। फादरको उमेर चाहिँ के रहेछ? 3 टाइम्स सनको 5 वर्ष अगाडिको उमेर। अब हेर्नुस् है, हामीले यसलाई इक्वेसन आई भनौँ, यसलाई आई भनौँ। अब यहाँ त एफ को भ्यालु के छ? एस प्लस 20 छ। भेल्यु अफ एफ फ्रम आई इन आई, आईको एफको भ्यालुलाई आईआईमा लगेर राखियो भने एफ भनेको त एस प्लस 20 हो, यो भनेको भयो -5 इजिकल्स टु 3 टाइम्स एस माइनस 5 भयो। यो भनेको के भयो त? अर एस प्लस 20 अर एस रुक्नु है, कति भयो? एस प्लस 15 भयो है। 20 माइनस 5 भनेको 15, एस प्लस 15।
इज इक्वल्स टू 3s माइनस 15 भयो यो एसलाई यो एसलाई यता यो 15लाई यता है के हुने भयो त s प्लस यो भनेको भयो s प्लस 3s के रे 15 प्लस 15 भयो यता यतापट्टि 3s माइनस s भयो और के भयो त एन्सर यहाँनिर s इज इक्वल्स टू 30/2 भयो भनेको कति भयो 15 भयो छोराको उमेर 15 रहेछ अब हेर्नुस् त फादरको उमेर s प्लस 20 हो भनेको कति भयो त थर्टी फाइभ भयो है ल अब नेक्स्ट क्वेसन हेर्नुहोस् क्वेसन नम्बर बीमा बी नम्बरमा चाहिँ ए मदर इज 24 इयर्स ओल्डर देन हर डटर अनि त्यस पछाडि के भन्दैछ बिफोर 8 इयर्स बिफोर 8 इयर्स सी वाज 7 times हर डटर्स एज फाइन्ड देयर प्रेजेन्ट एज भनेर भनेको छ है प्रेजेन्ट एजेज ल अब यहाँ के भन्दैछ भन्दाखेरि यहाँनिर चाहिँ मदरको र डटरको एजको कुरा छ है मदरको र डटरको कुरा है के भनेको छ मदर इज 24 इयर्स ओल्डर भनेको प्लस 24 भयो बिफोर 8 इयर्स भनेको 8 वर्ष अगाडि त्यही अहिलेको 5 इयर्स अघि जस्तै भयो भने पछाडि त्यसलाई सजिलैसँग गर्न सकिने भयो है सुरुमा लेट एम बी द एज अफ मदर एन्ड डी बी द एज अफ डटर डटर अब हेर्नुहोस् है यहाँनिर मदरको एज के भनेको छ डटर प्लस 24 त्यस पछाडि अर्को कुरा चाहिँ के छ भन्दाखेरि बिफोर 8 इयर्स आठ वर्ष अगाडि मदर माइनस 8 इज इक्वल्स टु डटरको पनि 8 अनि के भनेको छ 7 times भनेको छ भने पछाडि डटरको टाइम्स 7 अर मदर माइनस 8 इक्वल्स टु डी 70 भयो माइनस 56 भयो अर यति नै भयो अहिलेको लागि यति नै लेखौँ अब हेर्नुहोस् है मदर भनेको एमको भ्याल्यु के छ डी प्लस 24 छ अर डी प्लस 24 माइनस 8 इक्वल्स टु 70 माइनस 56 अर डी प्लस 16 इज इक्वल्स टु 70 माइनस 56 भयो 16 के गरौँ भन्दा 56लाई यता लगाउँ र यो डीलाई यता लगाउँ है अर 56 प्लस 16 इज इक्वल्स टु 70 माइनस डी अर 56 प्लस 16 भनेको कति हुन्छ 72 भयो है इज इक्वल्स टु 6d अर डी इज इक्वल्स टु 72/6 भयो यो भनेको कति हुन्छ 12 हुन्छ डटरको उमेर कति 12 भयो है डी इक्वल्स टु 12 अब मदरको उमेर भनेको डटर प्लस कति छ 24 छ है इज इक्वल्स टु 12 प्लस 24 भनेको कति आयो 36 चाहिँ हाम्रो एन्सर भयो है
ल अब अर्को क्वेसन, क्वेसन नम्बर सीमा। अ म्यान इज 30 इयर्स ओल्डर देन हिज सन। After 4 years, he will be 3 times as old as his son. भनेर भनेको छ है, 3 times as old as his son. Find their present ages. भनेर क्वेसनले सोधेको छ है, find their प्रेजेन्ट एजेस। यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि, एउटा मान्छे चाहिँ 30 वर्षको रहेछ, 30 वर्ष ओल्डर देन इज सन, ए आफ्नो सनभन्दा 30 वर्ष ओल्डर है, प्लस 30 भयो। अनि त्यस पछाडि आफ्टर 4 इयर्स भने पछाडि अहिलेको जस्तै कुरा भयो, तर आफ्टर भनेको चाहिँ 4 वर्ष पछाडि, अघि अगाडिको कुरा थियो, अहिले पछाडि भयो है। भने पछाडि हामीले सुरुमा के भन्न सक्यौँ, लेट एम बी द एज अफ अफ सन, सरी म्यान, एन्ड एस बी द एज अफ सन। यो भइसके पछाडि के भन्न पाइयो त, म्यानको उमेर चाहिँ सन प्लस 30 भयो, अनि त्यसै गरी आफ्टर 4 इयर्स, 4 वर्ष पछाडि, After 4 years, man को plus 4, son को plus 4, के भनेको छ क्वेशनले, 3 times as old as its son भने पछाडि 3 times चाहिँ यहाँ राख्नु पर्यो। अब r m plus 4 is equals to 3s plus 12 भयो। अब हेर्नुहोस् है, m को भ्यालु के छ, s plus 30 छ, r s plus 30 plus 4 is equals to 3s plus 12 भयो है, अर s plus 34 is equals to 3s plus 12। अब हामीले के भन्न सकियो त, यो 12लाई यतातिर पुऱ्याउँ, यो एसलाई यतातिर पुऱ्याउँ, 34 minus 12 is equals to 3s minus s भयो, अर यो भनेको 22 आयो, यो भनेको 2s आयो, अर s is equals to 22 by 2 भनेको कति हुन्छ, 11। छोराको उमेर कति रहेछ, 11 रहेछ। भने पछाडि म्यानको उमेर कति भयो, एस प्लस 30 हो, यो भनेको कति आयो, 11 प्लस 30 भनेको 41 चाहिँ हाम्रो एन्सर आयो है। ल यो पनि भयो। अब क्वेसन नम्बर डीमा हेरौँ, नवीन इज ट्वाइस एज ओल्ड एज किरण, 2 years hence भनेको 2 वर्ष पछाडि भन्न खोजेको हो, he will be 3 times, होइन 6 इयर्स पुरा छ हौ, 6 इयर्स ओल्डर देन किरण, फाइन्ड देयर प्रेजेन्ट एजेस। ल हेर्नुहोस् है, यहाँ के छ कुरा भन्दाखेरि, नवीन चाहिँ 2 years older किरण, नवीन र किरणको उमेरको हिसाबले हेर्नुपर्दाखेरि चाहिँ नवीन चाहिँ के रहेछ, 2 times किरण रहेछ, 2 years older किरण भनेको छ नि त, 2 years hence भनेको 2 वर्ष पछाडि त नवीन पनि 2 वर्ष जेठो होला, किरण पनि 2 वर्ष जेठो होला, 2 वर्ष पछाडिमा hence भन्ने बित्तिकै पछाडि भनेको 2 जोड्ने, अनि 2 years hence he will be 6 years older than किरण भनेर भनेको छ, 6 years older than किरण भने पछाडि 6 plus भयो है,
अब हामीले सुरुमा के भनौँ, लेट एन बी द एज अफ, एज अफ नवीन, नवीनको एज हामीले एन सपोज गऱ्यौँ, एन्ड के बी द एज अफ किरण, किरण। अब हेर्नुहोस् है, अब कुरा के भयो भन्दा, पहिलो कुरा चाहिँ नवीन टू टाइम्स किरण भयो यो इक्वेसन आई भनौँ, अनि त्यस पछाडि टु इयर्स हेन्स, दुई वर्ष पछाडिको कुरा गर्नुपर्दाखेरि नवीनको पनि इयर उमेर दुई वर्ष बढ्छ, किरणको पनि उमेर दुई वर्ष बढ्छ, त्यतिखेर चाहिँ छ वर्ष जेठो हुन्छ अरे नवीन। अब यहाँबाट के भन्न सकियो, एनको भ्यालु त टुकै राख्न सकियो, प्लस टू इजिकल्स टू सिक्स प्लस के प्लस टू, अर यो केलाई यता लगाउँ, यो टूलाई यता लगाउँ, टू के इजिकल्स टू सिक्स प्लस टू माइनस टू, यो र यो गयो, अर के इजिकल्स टू कति भयो, सिक्स बाई यहाँ माइनस के पनि छ है, टू के माइनस के, भने पछाडि यो के नै भयो, यो सिक्स नै भयो, किरणको उमेर सिक्स रहेछ, दियर फोर नवीनको उमेर के छ त, टू टाइम्स सिक्स भनेको के भयो, टुवेल्भ। ल यो भयो है, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा, क्वेसन नम्बर ई, क्वेसन नम्बर ईमा चाहिँ के भनेको छ भन्दाखेरि, द प्रेजेन्ट एज अफ ए फादर इज थ्री टाइम्स देन द्याट अफ हिज सन, फाइभ इयर्स अगो हि वाज फाइभ टाइम्स एज ओल्ड एज हिज सन, फाइन्ड देयर प्रेजेन्ट एजेस। प्रेजेन्ट एजेस, ल हेर्नु है यहाँ के भन्न खोजेको हो, द प्रेजेन्ट एज अफ अ फादर इज थ्री टाइम्स देन द्याट अफ हिज सन। प्रेजेन्ट एज अफ फादर भनेपछि फादरको उमेर एफ सपोज गरौँ, अनि सनको उमेर एस सपोज गरौँ अहिलेको लागि, के भनेको छ, फादर इज थ्री टाइम्स एज ओल्ड एज इज सन भनेको थ्री टाइम्स एज ओल्ड एज इज सन, ल यो कुरा भयो, फाइभ इयर्स अगो पाँच वर्ष पहिला फादरको उमेर पनि माइनस फाइभ, सनको उमेर पनि माइनस फाइभ, के भनेको छ, हि वाज फाइभ टाइम्स एज ओल्ड एज इज सन, ल अब पहिले अहिलेको उमेर पत्ता लगाउनु पर्ने, हामीले सुरुमा के भन्नु पर्यो, लेट, यो त मैले देखाएको मात्र हो है, एज अफ फादर एन्ड एस बी द एज अफ सन। अब मैले के भन्न सकेँ त, एउटा चाहिँ एफ इक्वल्स टु थ्री एस लेख्न सकियो, अर्को चाहिँ फाइभ इयर्स अगो यो इक्वेसन आई भयो है, फाइभ इयर्स अगो चाहिँ के भयो त, एफ माइनस फाइभ इजिकल्स टु फाइभ एस माइनस फाइभ, अब एफको भ्यालु त थ्री एस हो, थ्री एस माइनस फाइभ इजिकल्स टु फाइभ एस माइनस ट्वेन्टी फाइभ, अर यसलाई यता लग्ने यसलाई यता ल्याउने है, ट्वेन्टी फाइभ यता आयो, फाइभ एसमा थ्री एस चाहिँ यता आयो, अर ट्वेन्टी फाइभ भनेको ट्वेन्टी भयो, यो भनेको टु एस भयो, अर टु एस इजिकल्स टु ट्वेन्टी, अर एस इजिकल्स टु ट्वेन्टी डिभाइडेड बाई टू, यो भनेको कति आयो, टेन आयो, सनको उमेर टेन रहेछ भने फादरको उमेर कति हुनु पऱ्यो त, थ्री एस भनेपछि थ्री टाइम्स एस इजिकल्स टु थर्टी, फादरको उमेर थर्टी रहेछ। ल अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर कतिमा पो पुग्यो, एफ नम्बर, लक्ष्मी इज फोर टाइम्स एज ओल्ड एज रिमा,
6 years ago. 6 years hence for us all. Hence, she will be 3 times as old as Rima. Find their present age bhanera bhaneko cha. Love her, say. यहाँ के भनेको छ लक्ष्मी र रिमाको कुरा छ है लक्ष्मी इज 4 times एज ओल्ड एज रिमा भनेपछि इज पछाडि इज भनेको इक्वल्स टु 4 times भनेको 4 times अनि त्यस पछाडि 6 years हेन्स भनेको 6 वर्ष पछाडि लक्ष्मीको उमेर पनि 6 ले बढ्ला रिमाको उमेर पनि 6 ले बढ्ला के भनेको छ सी विल बी 3 times एज ओल्ड एज रिमा फाइन्ड देयर प्रेजेन्ट एजेस भनेको छ है ल अब हामीले सुरुमा Let L be the age of Lakshmi. And B be the age of Haina. R po ta. R bhayo hai. Ab maile ke bhanne bhaye ta. Then question le bhane anusar se pahilo kura Lakshmi ko umer chai 4 R छ 4 टाइम्स 3 मा भनेको 4 R भयो र 6 इयर्स सिन्स 6 वर्ष पछाडी आउने 6 वर्षमा लक्ष्मीको उमेर त अब 6 ले बढी नै हाल्यो 6 वर्ष जेठो त भइहाल्यो 3 टाइम्स रिमा प्लस 6 यो भनेको के भयो त अब लक्ष्मीको भ्यालु के छ 4 R छ भनेपछि 4 R प्लस 6 इज इक्वल्स टु 3R plus 18, मले multiply गरेको भित्र, और यो 3R लाई एता, L लाई एता, 4R minus 3R is equals to 18 minus 6, और R is equals to 12, Rima को उमेर 12 रही छा, then Lakshmi को उमेर बानेको, क्ये भायो, Lakshmi को उमेर बानेको 3 times, okay, 4 times, 4 times Rima, that is, कती भायो, कती पो भायो, यो ता, 4 times 12 भनेको 48 पो भयो है ल 48 इयर्स चाहिँ हाम्रो आन्सर भयो यसरी हामीले यो क्वेशन पनि सोल्भ गर्यौ ल अब नेक्स्ट क्वेशन तिर जाऊ न त नेक्स्ट क्वेशन चाहिँ रेशियो सँग रिलेटेड छ जी नम्बर द रेशियो अफ द प्रेजेन्ट इज अफ ए एन्ड बी इज 4 इज टु 3 5 years hence, the ratio of their age will be 5 is to 4. Find their present age. यसले चाहिँ हामीले खासमा के भन्न खोजेको हो भन्दाखेरि यहाँनिर रेसियो भन्ने बित्तिकै कमन मल्टिपल त भइहाल्छ है सुरुमा के गर्ने लेट एक्स बी द कमन मल्टिपल यदि एक्स कमन मल्टिपल हो भने यो 4 छ नि यो 4 भनेको अगाडिको हो यो 3 भनेको पछाडिको हो है देन एज अफ ए इज इक्वल्स टु कति भयो 4x किनकि हामीले 4 टाइम्स कमन मल्टिपल गरेर 4x निकालेको मैले यो रेशियो पढाउने बेलामा तपाईहरुलाई मज्जाले भनिसकेको छु एज अफ बी भनेको कति भयो यहाँनिर बी को लागि यो पछाडीको छ भन्छि 3x नाउ क्वेशनले के भनेको छ द रेशियो अफ देयर एजेस विल बी 5 इयर्स सिन्स है 5 इयर्स सिन्स 5 इयर्स सिन्स के हुने भयो त उनीहरुको रेशियो अहिलेको उमेर 4x भयो अब 4 वर्ष पछाडि भनेको प्लस 5 वर्ष होला प्लस 5 5 वर्ष पछाडि उनीहरुको उमेरको रेशियो यो भनेको उनीहरुको 5 वर्ष पछाडिको उमेर भयो र यो भनेको त्यतिखेरको रेशियो भयो भनेको के हुने भयो त r 4x plus 5 by 3x plus 5 is equals to 5 by 4 क्रस मल्टिप्लिकेशन गर्ने 4x plus 5 times 4 is equals to 5 times
3x plus 5 or 16x plus 20 is equals to 15x plus 25. अब यसलाई यता लगाऊँ or 16x minus 15x is equals to 25 minus 20 or x is equals to 5 चाहिँ हाम्रो एन्सर भयो है. ल यो क्वेसन भयो x को भ्यालु आयो त्यसो भए त इज a को इज भनेको 4x is equals to 4 times 5 is equals to 20 b भनेको 3 times 5 is equals to 15 ल यो हाम्रो एन्सर भयो है. अब जाउँ हामी कहाँनिर भन्दा क्वेसन नम्बर h मा द रेसियो अफ द प्रेजेन्ट एज अफ ठ्याक्कै अघिको जस्तै क्वेसन हो अफ ए ब्रदर एन्ड सिस्टर इज 7:4 4 years ago the ratio of there is was 5:2 find their present is learn say yahan kura ke ho bhanda ratio of present is of brother and sister pahila shuru ma let b be the is of brother aina yo chaindaina direct hamile ke bhanna sakchau baru suru ma let x be the common multiple banau aba hernu sai then the is of brother is brother ko agadi lekheko cha tei bhayera ratio ko agadi ko bhag brother ko huncha and the is of यो एक्स भनेको कमन मल्टिपलले मल्टिप्लाई गरे पछाडि मैले त्यो लेखेको है तपाईहरुले बुझ्नुहुन्छ त्यो कुरा. अब अकॉर्डिंग टु क्वेशन क्वेशनले भन्यो अनुसार यो त अब उनीहरुको अहिलेको उमेर हो हैन के भनेको छ 4 इयर्स अगो 4 वर्ष अगाडि के होला त ब्रदरको एज पनि 7x-4 होला र सिस्टरको उमेर पनि 4x-4 होला अनि त्यसपछि तिनीहरुको रेशियो तिनीहरुको रेशियो भनेको यो इज टू राखे मैले भनेको के हुन्छ रे 5:2 हुन्छ रे अर यो भनेको 7x-4/4x-4 इज इक्वल्स टु 5x-2 ए 5/2 अब क्रस मल्टिप्लिकेशन गर्ने 2x-7x-4 इज इक्वल्स टु 5x-4x-4 अर 14x-8 इक्वल्स टु 20x-20 और यो 14 लाई यता यो 20 लाई यता 20-8 भनेको के भयो 20x-14x और 12 is equals to 6x और x is equals to 12/6 भनेको 2 भनेको common multiple भयो therefore 7x भनेको कति भयो 7 times 2 भनेको कति भयो 14 अनि त्यसपछि अर्को के छ 4x भनेको 4 times 2 भनेको 8 सकियो. ल यो सँगसँगै हाम्रो इक्वेसनको प्रब्लमहरु लगभग सबै सकियो है. आज हामी यति नै गर्छौं. यो भन्दा नेक्स्ट सेसनमा हामी इनइक्वालिटीज पढ्न सुरु गर्छौं. त्यतिबेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला. थ्यांक यू.